राष्ट्रपति उपराष्ट्रपति सभामुख त्यसको साथसाथै प्रधानमन्त्रीले विश्वास मत दोस्रो पटक लिने प्रकरण प्रक्रिया पूरा भइसकेपछि अब करिब करिब सभामुख एउटा पृष्ठभूमिको राष्ट्रपति एउटा पृष्ठभूमिको प्रधानमन्त्री एउटा पृष्ठभूमिको अब क्याबिनेटमा चाहिँ विभिन्न पृष्ठभूमिका र मुख्यमन्त्रीहरू र चाहिँ प्रदेश सरकार पनि विभिन्न पृष्ठभूमिका बनाएर पाँच वर्षसम्म यो सरकारलाई विभिन्न प्रकारले कार्यविभाजनमा तलमाथि होला तर पाँच वर्षसम्म यो सरकारलाई लैजाने गरी करिब करिब धेरै कुरा सेटिङ भएको छ। अब लगत्तै आजको विश्वास मतपछि मन्त्रीमण्डल विस्तार हुन्छ, प्रदेशको संरचनाहरू पनि अलिकति परिवर्तन हुन्छ र यो गठबन्धन निरन्तर जान्छ। पाँच वर्षसम्म सरकार टिकाउने, पाँच वर्षसम्म चाहिँ संसदलाई जोगाउने र मिलेर जाऊ, सबै दलहरूले मिलेर जाने, जनताको जनमत प्राप्त भएको हुँदाखेरि र कुनै पनि दललाई बहुमत प्राप्त नभएको हुँदाखेरि त्यो जनमतको कदर गर्नु पर्थ्यो र जनमतको कदर गर्ने बेलामा अलिकति तलमाथि उतार चढाव एक दुई महिना भए, अब करिब करिब ट्र्याक लिँदैछ, ट्र्याक लिएपछि अगाडि बढ्छ। यो टिआरसी भनेको कुनै हामीसित मात्रै सम्बन्धित विषय होइन, यो विषय खास गरी संयुक्त राष्ट्र सङ्घको प्रतिनिधिहरू समेत बसेर मान नेपालका मानवाधिकारवादीहरू, नेपालका बुद्धिजीवी समुदायहरू, नेपालका प्राय अधिकांश पार्टीहरू, नेपालको सुरक्षा संयन्त्र समेत संयुक्त रूपमा बसेर गरेको, संविधानमा समेत उल्लेख भएको यो प्रक्रिया हो। सत्य निर्माण तथा मेलमिलाप आयोग मार्फत र बेपत्ता छानबिन सम्बन्धी आयोग मार्फत यी समस्याहरू सुल्झाउने गरेर संविधानमा नै हामीले सहमति गरेको हुँदाखेरि चाँडो हुनु पर्थ्यो, ढिलो भयो, तर फेरि पनि अब टुङ्गनी प्रक्रियातिर हामी अगाडि बढेका छौँ। एकाध केही विरोधका स्वर होलान्, तर यो कुनै दल विशेषको नभएर सिङ्गो देशको साझा समस्या भएको हुँदाखेरि सबैसँग सहमतिका आधारमा यसलाई टुङ्गाउने हामीले प्रयत्न गर्छौँ।